ललितपुरको ठैबमा अत्याधुनिक बापटेन्डर सर्वरका 3.5 बढेका 15 फिट पक्की बाटोले छोएका पूर्वबाट फर्केका 2.5 तलको खरा बिक्रीमा छ। 1,45,00,000मा बिक्रीमा छ। हामी भित्र जाँदैछौँ, उसै घरका किचन खोडबाट हामी जाँदैछौँ। किचन खोडबाट यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी माथि अर्को कोठाबाट आइपुगेका छौँ। यसै कोठामा फरक फरक तरिकाका यसमा कलरहरू प्रयोग गरेको छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। हामी अर्को कोठाबाट जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी किचन कोठाबाट जाँदैछौँ। किचन कोठाबाट यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। माथिल्लो यसमा चाहिँ फर्स्ट फ्लोरका किचन कोठाबाट भएको छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। हामी यसमा खिड्कीलाई पनि हेर्न सक्नुहुनेछ। खिड्कीले पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी बैठक कोठाबाट जाँदैछौँ। बैठक कोठाबाट यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। हामी अर्को कोठाबाट जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। परदेखि माथिसम्म मार्बल पनि बिछिएको छ। हामी अर्को कोठाबाट जाँदैछौँ। अर्को कोठामा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ। अत्याधुनिक मापदण्डअनुसार बनेका काठमाडौँको बडे नीलकण्ठमा 4.5 अडामा बनेका 18 फिट पक्की बाटोले छोएका दक्षिणबाट फर्केका 2.5 तलको घरा बिक्रीमा छ। 1,80,00,000मा बिक्रीमा छ। हामी भित्रपट्टि जाँदैछौँ। भित्र जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। भित्रमा यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। यसमा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। बढीदेखि माथिसम्म मार्बल पनि बिछिएको छ। हामी बाथरुम पनि जाँदैछौँ। बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। हामी जाँदैछौँ। अर्को कोठाबाट जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। बढीदेखि माथिसम्म मार्बल पनि बिछिएको छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। बढीदेखि माथिसम्म मार्बल पनि बिछिएको छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। हामी किचन कोठाबाट जाँदैछौँ। किचन कोठाबाट यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी यसमा बाथरुम पनि जाँदैछौँ। बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। बढीदेखि माथिसम्म मार्बल पनि बिछिएको छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी बाथरुम पनि जाँदैछौँ। बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को कोठामा पनि जाँदैछौँ। अत्याधुनिक मापदण्डअनुसार बनेका काठमाडौँको सतुङ्गालमा 3.5 अडामा बनेका 2.5 तलको घरा 15 फिट बाटोले छोएका र दक्षिणबाट फर्केको घरको मूल्य छ 1,65,00,000मा बिक्रीमा छ। हामी यसै घरभित्रका प्रत्येक कोठामा पनि जाँदैछौँ। प्रत्येक कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। बढीदेखि माथिसम्म मार्बल पनि बिछिएको छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। हामी अर्को कोठा पनि जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। बढीदेखि माथिसम्म मार्बल पनि बिछिएको छ। हामी अर्को कोठा पनि जाँदैछौँ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। बढीदेखि माथिसम्म मार्बल पनि बिछिएको छ। यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। हामी अर्को कोठा पनि जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। बढीदेखि माथिसम्म मार्बल पनि बिछिएको छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। हामी जाँदैछौँ। अत्याधुनिक मापदण्डअनुसार बनेका ललितपुरको चालना खेलमा 4.5 अडामा बनेका 18 फिट पक्की बाटोले छोएका 2.5 तलको घरा बिक्रीमा छ। 2,10,00,000मा बिक्रीमा छ। हामी भित्र आइपुगेका छौँ। भित्र आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी किचन कोठा पनि जाँदैछौँ। किचन कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। परदेखि माथिसम्म मार्बल पनि बिछिएको छ। अत्याधुनिक मापदण्डअनुसार बनेको छ।
सम्पर्कका लागि प्रविधि हेर्दै राख्नुहोला। हामी किचन कोडाबाट पनि आइपुगेका छौँ। किचन कोडाबाट यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को कोठा पनि जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। यसैमा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। हामी बाथरुम पनि जाँदैछौँ। बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। माथिको सिलेको दृश्य पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। मुडदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक मापदण्डहरू बनेको छ। हामी किचन कोडा पनि जाँदैछौँ। किचन कोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी जाँदैछौँ। काठमाडौँको लाचुपाडमा 4:30 बनेका दक्षिणबाट फर्केका 2.5 तलाको घरा बिक्रीमा छ। 15 फिटपछि बाटोलाई छोएको छ। यसै घरको मूल्य छ 2 करोड 35 लाखमा बिक्रीमा छ। हामी भित्र आइपुगेका छौँ। भित्र आइपुग्दाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गर्न सक्नुहुनेछ। मुडदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक मापदण्डहरू बनेको छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। हामी किचन कोडा पनि जाँदैछौँ। किचन कोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्डहरू बनेको छ। हामी अर्को कोठा पनि जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। मुडदेखि माथिसम्म मार्बल पनि बिछ्याएको अत्याधुनिक मापदण्डहरू बनेको छ। सम्पर्कका लागि प्रविधि हेर्दै राख्नुहोला। हामी अर्को कोठा पनि जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्डहरू बनेको छ। माथिका सिलेको दृश्य पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को कोठा पनि जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी बाथरुम पनि जाँदैछौँ। बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी जाँदैछौँ। काठमाडौँको सीतापाडामा 4:30 बनेका पूर्वबाट फर्केका 15 फिट बाटोले छोएका घरको मूल्य छ 1 करोड 80 लाखमा बिक्रीमा छ। हामी यसै घरभित्र जाँदैछौँ। यसै घरभित्र जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को कोठा पनि जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। मुडदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। हामी अर्को कोठा पनि जाँदैछौँ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। हामी किचन कोडा पनि जाँदैछौँ। किचन कोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को कोठा पनि जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। मुडदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक मापदण्डहरू भएको छ। सम्पर्कका लागि प्रविधि हेर्दै राख्नुहोला। हामी अर्को कोठा पनि जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। मुडदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। यसैमा किचन कोडा पनि हेर्न सक्नुहुनेछ। किचन कोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को कोठा पनि आइपुगेका छौँ। अर्को कोठामा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी जाँदैछौँ। काठमाडौँको 16 कोठामा 5:30 बनेका 24 फिटपछि बाटोले छोएका 3.5 तलाको घर बिक्रीमा छ 2 करोड 85 लाखमा बिक्रीमा छ। यसै घरभित्रका प्रत्येक कोठा पनि हेर्न सक्नुहुनेछ। प्रत्येक कोठामा पनि छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। मुडदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। माथिको सिलेको दृश्य पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को कोठा पनि जाँदैछौँ। अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्डहरू बनेको छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। मुडदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। यसैमा हामीले हेर्न सक्नुहुनेछ। यसमा किचन कोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को कोठा पनि जाँदैछौँ। अर्को कोठामा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। मुडदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक मापदण्डहरू बनेको छ। हामी अर्को कोठा पनि जाँदैछौँ। अर्को कोठामा चाहिँ किचन कोडामा पनि जाँदैछौँ। किचन कोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्डहरू बनेको छ। प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। मुडदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। हामी जाँदैछौँ। अत्याधुनिक मापदण्डहरू बनेको छ। ललितपुरको चाहिँ
हर्षित बाप 4.5 आना परेका पूर्व बडा फर्केका 18 फिटपछि बाटोले छोएका यसै घरको मूल्य छ 1,85,00,000मा बिक्रेको छ हप्ता दौडेको बाप तिनीहरू परेको छ हामी भित्र पनि आइपुगेका छौँ भित्र आइपुग्दाखेरि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ हामी किचन कोणा पनि जाँदछौँ किचन कोणा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ परन्तु बाटोसम्म मार्बल पनि बिछ्याएको छ माथिको सिलेको दृश्य पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ प्रत्येक कोणामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ यसमा बैठक कोणा पनि हेर्न सक्नुहुन्छ यसमा अहिले अफिस राखिएको छ हामी यसै घरका चाहिँ बैठक कोणा पनि जाँदछौँ बैठक कोणा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ परन्तु माथिसम्म मार्बल पनि छियाएका अत्याधुनिक बापतिनहरू चपरेको छ किचन कोणा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ र प्रत्येक कोठा पनि सफा र सुन्दर र फराकिलो पनि भएको छ सम्पर्कका लागि प्रविधि हेर्दै राख्नुहोला हामी जाँदछौँ काठमाडौँको कपालमा 3.5 आना बढेका 18 फिट बाटोले छोएका पूर्वबाट फर्केका घरको मूल्य छ 1,70,00,000मा बिक्रीमा छ हामी यसै घरका किचन कोणा पनि जाँदछौँ किचन कोणा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ हामी अर्को कोठा पनि जाँदछौँ अर्को कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ यसैमा चाहिँ प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ यसैमा आवश्यक पर्ने सम्पूर्ण सुविधा भएको छ खानेपानी बिजुली टेन्ट बाटोको पनि सुविधा छ बस्नका लागि अत्यन्तै राम्रो छ किचन कोणा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ यसमा सभा हलको पनि व्यवस्था भएको छ सम्पर्कका लागि प्रविधि हेर्दै राख्नुहोला हामी यसै घरका अर्को कोणा पनि जाँदछौँ प्रत्येक कोणामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ हामी अर्को कोठा पनि जाँदछौँ यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ हामी अर्को कोठा पनि जाँदछौँ यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ हामी जाँदछौँ अब खिड्कीलाई पनि हेर्दछौँ खिड्कीलाई पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ बुढी प्रिजाप्टेन्ट पनि भएको छ हामी जाँदछौँ अत्याधुनिक बापतिनहरू परेका काठमाडौँको ब्रिकुटी पटनमा 4.5 आना परेका पूर्वबाट फर्केका 24 फिटपछि बाटोले छोएका घरको मूल्य छ 2,50,00,000मा बिक्रीमा छ हामी यसै घरभित्रका प्रत्येक कोठामा पनि हामी जाँदछौँ प्रत्येक कोठामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ यसैमा चाहिँ बेडरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ हामी बैठक कोणा पनि जाँदछौँ बैठक कोणा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ परदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ अत्याधुनिक बापतिनहरू समेटेको छ यसमा गाडी पार्किङ गर्ने सुविधा पनि भएको छ सम्पर्कका लागि प्रविधि हेर्दै राख्नुहोला हामी जाँदछौँ अर्को कोठा पनि जाँदछौँ प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ भोलिदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ हामी जाँदछौँ अर्को कोठा पनि जाँदछौँ किचन कोणा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ सम्पर्कका लागि प्रविधि हेर्दै राख्नुहोला हामी जाँदछौँ अत्याधुनिक बापतिनहरू परेका ललितपुरको खोकानामा 4.5 आना परेका 18 फिटपछि बाटोले छोएका पूर्वबाट फर्केका 2.5 तलाको घोडा बिक्रीमा छ 1,85,00,000मा बिक्रीमा छ हामी यसै घरभित्रका प्रत्येक कोणा पनि जाँदछौँ प्रत्येक कोणामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ परदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ अत्याधुनिक बापतिनहरू बनेको छ हामी अर्को कोठा पनि जाँदछौँ अर्को कोठा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ प्रत्येक कोठामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ यसै प्रकारको दृश्य पनि देख्न सक्नुहुनेछ हामी किचन कोणा पनि जाँदछौँ किचन कोणा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ हामी अर्को कोठा पनि जाँदछौँ अर्को कोठामा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ हामी यसमा चाहिँ बैठक कोणा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ बैठक कोणा पनि यसै प्रकारको छ अत्याधुनिक बापतिनहरू बनेको छ हामी यसमा चाहिँ बेडरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ हामी यसमा किचन कोणा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ भोलिदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ अत्याधुनिक बापतिनहरू बनेको छ सम्पर्कका लागि प्रविधि हेर्दै राख्नुहोला हामी जाँदछौँ
अत्याधुनिक मापदण्डहरू परेका काठमाडौँको सतुगलमा 5.5 अनामा परेका 2.5 तलाको खराब बिक्रीमा छ। 15 फिट बाटोलाई छोएको छ। पूर्वबाट फर्केका स्क्वायरको पिडिया छ। 2 करोड 65 लाखमा बिक्रीमा छ। अत्याधुनिक मापदण्डहरू बनेको छ। प्रत्येक कुरामा छुट्टै प्रकारको कला पनि प्रयोग गरेको छ। भोलिदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक मापदण्डहरू बनेको छ। सम्पर्कका लागि प्रविधि हेर्दै राख्नुहोला। हामी यसै घरका भाजु किचनबाट पनि हामी आइपुगेका छौँ। अत्याधुनिक मापदण्डहरू बनेको छ। प्रत्येक कुरामा छुट्टै प्रकारको कला पनि प्रयोग गरेको छ। भोलिदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक मापदण्डहरू बनेका यसै घरका लागि पनि सम्पर्क राख्न सक्नुहुनेछ। हामी यसै घरका चाहिँ बाथरुम पनि आइपुगेका छौँ। प्रत्येक कुरामा छुट्टै प्रकारको कला पनि प्रयोग गरेको छ। अत्याधुनिक मापदण्डहरू बनेका यसै घरका लागि पनि सम्पर्क गर्न सक्नुहुनेछ। भोलिदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक मापदण्डहरू बनेको छ। हामी चाहँदैछौँ अत्याधुनिक मापदण्डहरू बनेका पेप्सी खोलामा 4.5 अनामा परेका 15 फिट पछि बाटोलाई छोएका दक्षिणबाट फर्केका 2.5 तलाको घर बिक्रीमा छ। 1 करोड 85 लाखमा बिक्रीमा छ। अत्याधुनिक मापदण्डहरू बनेको छ। प्रत्येक कुरामा छुट्टै प्रकारको कला पनि प्रयोग गरेको छ। भोलिदेखि माथिसम्म मार्बल पनि हेर्न सक्नुहुनेछ। हामी बाथरुम पनि जाँदैछौँ। बाथरुम पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी अर्को वडा पनि जाँदैछौँ। अर्को वडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। भोलिदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक मापदण्डहरू बनेको छ। हामी किचन वडा पनि जाँदैछौँ। किचन वडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। हामी जाँदैछौँ। भोलिदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक मापदण्डहरू बनेको छ। सम्पर्कका लागि प्रविधि हेर्दै राख्नुहोला। हामी यसै घरका प्रत्येक कुरा पनि हामी जाँदैछौँ। अत्याधुनिक मापदण्डहरू बनेका काठमाडौँको बालछेउमा 4.5 अनामा परेका पूर्वबाट फर्केका 15 फिट पछि बाटोलाई छोएका घरको मूल्य छ 2 करोड 65 लाखमा बिक्रीमा छ। यसै घरका प्रत्येक कुरामा हेर्न सक्नुहुनेछ। अत्याधुनिक मापदण्डहरू बनेको छ। यसमा बेडरुम पनि हेर्न सक्नुहुनेछ। हामी किचन कोडा पनि जाँदैछौँ। किचन कोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। प्रत्येक कुरामा छुट्टै प्रकारको कलर पनि प्रयोग गरेको छ। अत्याधुनिक मापदण्डहरू बनेको छ। हामी अर्को वडा पनि जाँदैछौँ। अर्को वडामा जाँदाखेरि पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। भोलिदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। अत्याधुनिक मापदण्डहरू बनेका यसै घरका लागि पनि सम्पर्क राख्नुहोला। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला। लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गर्नुहोला। अत्याधुनिक मापदण्डहरू बनेको छ। प्रत्येक कुरामा छुट्टै प्रकारको कला पनि प्रयोग गरेको छ। भोलिदेखि माथिसम्म मार्बल पनि बिछ्याएको छ। हामी किचन कोडा पनि जाँदैछौँ। किचन कोडा पनि यसै प्रकारको दृश्य देख्न सक्नुहुनेछ। सम्पर्कका लागि पुरा भिडियो हेर्दै राख्नुहोला।